हेलो फ्रेंड्स, आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। आज म आमको अचार बनाउन गइराखेको छु। यो आम एक दिन रातभरि मैले भिगाएर राखेको थिएँ बाटामा, अनि त्यसपछि अब भिगाएर राखेर यो बिहान पख कपडाले सफा गरेँ, सुतीको कपडाले सफा गरेँ। अनि यसलाई दुई भाग हामीले यस्तो दुई भाग काटेर हैन काटेर पिसमा यस्तो पिसमा राख्ने हो। यो पिसमा राखेर यसमा हामीले हल्दी अनि नुन हालेर मिसाएर घाममा सुकाउनु हो। एक दिन घाममा सुकाइदिएपछि मसलाहरू रेडी गरेर तपाईको जिरा, ल्वाङ, इलायची, धनिया, खुर्सानी, रातवाला, सौंफ सब मसला हामीले अलि भुनेर हैन कडाईमा अथवा जेमा हजुरहरूलाई सजिलो लाग्छ भुनेर त्यो मजाले पिस्दिने, मिक्सरमा पिसेर तोरीको तेल लाउने। तोरीको तेल खूब मजाले धुवा निस्कन जेलसम्म तताउने। अनि तताइसकेपछि त्यसमा मेथीको फोरन राखेर त्यो तेल चिसो हुन दिने। चिसो भएपछि हल्का मनतातो भए पनि हुन्छ। त्यो हल्का चिसो भएपछि त्यो मसलामा मिक्स गर्ने। मसला एकछिन तेल हालेर छोपेर राख्दिने। त्यो मसला फुलेपछि त्यो आमको पिस जुन यो टुक्रा गरिएर राखेछ नि, यसलाई त्यसैमा मिक्स गरिदिने। मिक्स गरेपछि तपाईले एक दिन घाममा राख्नु अथवा बाहिरै राख्नु, घरभित्रै राख्नु 1-2 घण्टा। त्यो सेलाएपछि बल्ल डिब्बाहरुमा प्याक गरिदिने।